ओके हेलो स्टुडेन्ट्स, आज फेरि हामीहरू लेसन नम्बर 4 मा पुगेको छौँ है, एसिड बेसिस एन्ड सल्टको। लेसन नम्बर 4 मा हामीले एप्लिकेसन्स अफ न्युट्रलाइजेसन पढ्छौँ है, जो चाहिँ हामीलाई डे टु डे लाइफमा पनि हेल्प हुन्छ। तर सबैभन्दा फर्स्टमा लेसन स्टार्ट गर्नुभन्दा अगाडि वाट आई वान आस्क यु इज, हेभ यु एभर बिन बिटन बाई एन एन्ट? कमिलाले तपाईँहरूलाई कहिले चिलेको छ? अनि अर्को क्वेसन के छ भने तपाईँहरूलाई के मौरीले कहिले पनि चिलेको छ भनेर। दुईटै आन्सरमा के हुन्छ, दुईटै क्वेसनमा के छ भने तपाईँहरूलाई कहिले त्यो मौरी अथवा कमिलाले चिल्दाखेरि पुरा बेसी चिलाको या फिर पुरा बेसी आगोले पोलेको जस्तो तातो भएको छ है। तर त्यो चाहिँ किन रहेछ भनेर पढ्नुपर्छ हामीले आज है। किन रहेछ भन्दाखेरि चाहिँ एन्ट अनि बी दुईटैको भेनममा चाहिँ के हुन्छ भने मेथोनोइक एसिड हुन्छ है। त्यो एसिड भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई बर्निङ र इचिङ सेन्सेसन हुन्छ, हामीलाई चिलाउनु है पोलेको जस्तो हुन्छ। किन भएको रहेछ भन्दाखेरि मेथोनोइक एसिड भएको कारणले गर्दा भएको रहेछ है। अब हामीले कसरी ट्रिट गर्ने त त्यसलाई भन्दाखेरि चाहिँ आन्सर के हो, हामीले बेस एप्लाई गर्नुपर्छ। त्यो बेस चाहिँ के छ घरमा भन्दाखेरि बेकिङ पाउडर है। जहिले पनि एन्टले कि बीजले तपाईँलाई चिलेको बेलामा के गर्नुपर्छ, बेकिङ पाउडर लाउनुपर्छ। बेकिङ पाउडर भनेको के हो साइन्टिफिकमा, सोडियम हाइड्रोजन कार्बोनेट अथवा क्यालामाइन भन्ने एउटा क्रिम पाउँछ, त्यो लाउनुपर्छ। त्यो चाहिँ जिङ्क अक्साइड हुन्छ है। दुईटै चाहिँ के हो, हाम्रो बेसेसहरू हो। त्यो केमिकलले के गर्छ, हामीहरूलाई एसिडमा बेस हाल्यो भने के हुन्छ, न्युट्रलाइज गर्छ है। मेथोनोइक एसिड प्रेजेन्स इन एन्ड भी भेनम, त्यो एसिडलाई चाहिँ हामीहरूले बेस हालेर चाहिँ न्युट्रलाइज गर्नुपर्छ, जसले चाहिँ सल्ट र वाटरको कम्बिनेसन निकाल्छ होइन। त्यसले गर्दा पोल्नु कम्ती हुन्छ। अर्को इन्डाइजेसनकोमा छ यहाँनिर। इन्डाइजेसन डेली लाइफमा हुने यो चाहिँ इन्डाइजेसनमा के हुन्छ, वेन आवर स्टोमक हैज टु मच अफ एसिड वी फिल बर्निङ अर पेन। भुँडी पोलेको कोही बेला है, कोही बेला त्यस्तो हुन्छ, पुरा दुख्ने पोल्ने खालको। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो भुँडीमा थाहा छ तपाईँहरूलाई कि HCl पनि प्रड्युस हुन्छ भनेर, डाइजेसनको हेल्प गर्नुको लागि, याद छ नि होइन। त्यो HCl को मात्र बेसी भएको कारणमा कोही बेला हामीले खाना जति खान्छौँ त्योभन्दा बेसी एमाउन्ट अफ HCl प्रड्युस हुन्छ। बेसी एमाउन्ट अफ HCl प्रड्युस हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूलाई ग्यास हुन्छ अथवा हामीलाई एसिडिटी हुन्छ है। एसिडिटी भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूलाई भुँडी पोल्ने दुख्ने चाहिँ हुन्छ। अनि हामीले त्यसलाई ट्रिट गर्नुको लागि के गर्नुपर्छ, हामीले बेस खानु पर्यो होइन। त्यो बेसको चाहिँ के हुन्छ, म्याग्नेजियम हाइड्रोक्साइड चाहिँ हामीले युज गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो त्यो भुँडीको एसिडलाई चाहिँ न्युट्रलाइज गर्नु सकोस् त्यो बेसले गएर। बेस विच इज युज्ड फर द ट्रिटमेन्ट अफ इन्डाइजेसन्स आर कल्ड एन्टासिड। एन्टासिड्सहरू हुन्छ। फर इक्जाम्पल घरमै हो भने मिल्क अफ म्याग्नेजिया है, इनो भयो, घरमा राखेको हुन्छ सबैको होइन, डाइजिन राखेको हुन्छ, रेन्ट्याक भयो, यसरी नै अरू एन्टासिड्सहरू पनि पाउँछ बजारमा, जो चाहिँ हामीले घरमा राखिराख्नुपर्छ। अर मोर एप्लिकेसन्स अफ न्युट्रलाइजेसन्स, अरू पनि अब हामीले यो मात्रै नभएर अरू एसिडिक्स अथवा बेसिक नेचर्सलाई कसरी न्युट्रलाइज ल्याउने भनेर चाहिँ पढौँ है। अब फर्टिलाइजर्सहरू छ है। फर्टिलाइजर्सको बारेमा हामीले पढेको थियो होइन, जो एसिड हो, जुन कतिवटा एसिड र बेसहरू जुन छ जो चाहिँ हाम्रो इडेबल हुँदैन, अन्त हामीले त्यो छुनु पनि नछुनु राम्रो हो। हामीले छोयो भने हाम्रो हातहरूलाई डेन्जरस हुन्छ भनेर पढेको थियो कि हामीले फर्स्ट लेसनमा होइन, एसिड बेस एन्ड सल्टको फर्स्ट लेसनमा। के तपाईँलाई फर्टिलाइजर्सहरू प्लान्टको लागि गुड हो जस्तो लाग्छ कि ब्याड हो जस्तो लाग्छ, राम्रो हो कि राम्रो होइन भन्दाखेरि फर्टिलाइजर्स सोइल ट्रिटमेन्टको लागि युज गर्छ है। फर्टिलाइजर्स आर युज टु रिप्लेन्स्ड the soil with nutrients from the growth of crops. However, excessive fertilizers make the soil too acidic or too basic. Plant grows in such soils are unhealthy. हामीहरूले कोही बेला फर्टिलाइजरको मात्रा बेसी हाल्दा या फिर कम्ती हाल्दा हाम्रो सोइल चाहिँ कि बेसिक हुन्छ कि पुरै बेसी एसिडिक हुन्छ, अनि त्यस्तो सोइलमा उम्रेको खाना खानुको लागि चाहिँ एकदमै राम्रो होइन हाम्रो लागि है। क्विक लाइम जसलाई चाहिँ भन्छ क्याल्सियम कार्बोनेट अथवा क्याल्सियम हाइड्रोक्साइड हालेर एसिडिक सोइलको ट्रिटमेन्ट गर्न सक्छ। वेराज बेसिक सोइल छ भने हामीले कसरी ट्रिटमेन्ट गर्ने भन्दा अर्ग्यानिक म्याटर हालेर है। अर्ग्यानिक म्याटरले के गर्छ भन्दाखेरि सोइल एसिड रिलिज गर्छ अनि त्यसलाई न्युट्रलाइज बनाउँछ त्यो सोइललाई, बुझ्यो। फ्याक्ट्रिज वेस्टहरू छ यहाँनिर है।
फ्याक्ट्री वेस्ट कन्टेन लट्स अफ एसिड हो, एसिड हुन्छ फ्याक्ट्रीको वेस्टमा। अनि फ्याक्ट्री वेस्ट कसरी ट्रिट गर्ने भन्दाखेरि चाहिँ दिस एसिड्स when let out into water bodies can kill fish and other organisms. This is why factory waste is treated using basic substance to neutralize the acid. हामीहरूले बेसिक सब्सटेन्स युज गरेर न्युट्रलाइज गरेर मात्रै फ्याक्नुपर्छ त्यसलाई। अर्को के छ तुत डिकेको बारेमा छ है यहाँनिर। त्यो तुत डिके चाहिँ किन भएको रहेछ भन्दाखेरि चाहिँ food we eat contained acids. This acidic juice can cause tooth decay and cavity. हामीले बेसी एसिडिक भएको फुड खाँदाखेरि चाहिँ हाम्रो तुत डिकेर हुँदो रहेछ अथवा क्याभिटिजहरू हुँदो रहेछ है। अब हामीले के गर्नुपर्छ जस्तो लाग्यो, यो तुत एक अथवा तुत डिके क्याभिटिजहरू रोक्नुको लागि हामीले बेसिक भएको पेस्ट, जुनै पनि पेस्ट अथवा जुनै पनि सोप भयो त्यसलाई सबै बेसिक हो हैन। अनि हामीले टुथपेस्ट द्याट कन्टेन्स बेस चाहिँ युज गर्नुपर्छ हाम्रो एसिडिक नेचर, यो दाँततिर लागेको एसिड्सहरूलाई न्युट्रलाइज गर्नुको लागि अनि दाँत हार्म नगरोस् भन्नुको लागि चाहिँ हामीले टुथपेस्टले मोल्नुपर्छ दाँत हैन, जसले गर्दा चाहिँ हाम्रो टुथ डिके हुनुदेखि अथवा क्याभिटी हुनुदेखि बाँच्छ है। यो दुईटा यो मात्रै वेजहरू हुन्छ जसले चाहिँ हामीलाई एसिडिकदेखि न्युट्रलाइजमा ल्याउँछ। एसिड भएकोलाई जहिले पनि बेस हाल्यो भने मात्रै न्युट्रलाइज हुन्छ भनेर याद छ हैन। त्यसले गर्दा रेगुलरली 2 टाइम ब्रस गर्नुपर्छ। अर्को चाहिँ तपाईहरुलाई लास्ट एउटा असाइनमेन्ट हुन्छ है। असाइनमेन्टमा चाहिँ के छ भन्दाखेरि हामीले पढेकै कुरा हो, सो वी विल डिस्कस इट ओभर दिस लेसन। अब डैश इज द प्रोसेस बाय विच एसिड एन्ड बेस रिएक्ट टु फर्म सल्ट। के होला सोच्दै गर्नु, सबै क्वेशन पढिसक्छु पहिला ल। ड्युरिङ न्युट्रलाइजेसन डैश इज इभल्भड। के निस्किन्छ? When blue litmus paper is dipped in raw mango juice, color of litmus paper turns. When the bee stings, we apply dash to reduce burning or itching. के हो भन्दा न्युट्रलाइजेसन हो। सल्ट र एसिड र बेस जब रिएक्ट हुन्छ त्यतिखेर सल्ट फर्म हुन्छ। त्यो प्रोसेसलाई के भन्छ भन्दा न्युट्रलाइजेसन्स। अनि न्युट्रलाइजेसन हुँदाखेरि एनर्जीको रिलिज हुन्छ। त्यो चाहिँ के को फर्ममा भनेको थियो अघि, हिटको फर्ममा हैन। अनि ब्लू लिटमस पेपर हाल्दाखेरि कस्तो हुन्छ भन्दा रेड हुन्छ। किन भन्दा म्याङ्गो चाहिँ एसिडिक फुड हो है। अर्को चाहिँ हामीले बीले अथवा एन्टले स्टिङ गर्दा के गर्नुपर्छ भनेको थियो, बेकिङ पाउडर लाउनुपर्छ भनेको थियो, किनभने त्यो बेस हो भनेको थियो हैन, न्युट्रलाइज हुँदछ भनेर। अब अर्को छ है फेरि, लिटमस इज एक्सट्र्याक्टेड फ्रम डैश। लेसन नम्बर 2 बाट हामीले पढेको थियो यो। टर्मरिक टर्न्स फ्रम येलो टु ब्राउन इन द प्रेजेन्स अफ डैश। यो हामीले लेसन नम्बर 2 मा पढेको थियो। बेकिङ पाउडर एन्ड विनेगर मिक्स टु फर्म डैश डैश एन्ड डैश। के होला? सोडा इज डैश इन नेचर, इट टर्न्स ब्लू लिटमस पेपर इन टु डैश है। डैश इज युज टु ट्रिट एसिडिक सोइल। यो भर्खर पढेको। लिटमस पेपर एक्सट्र्याक्ट फ्रम लाइकेन, जो चाहिँ हाम्रो एल्गी र फङ्गाईको मिक्स हो है। टर्मरिकले हाम्रो येल्लोलाई ब्राउनमा चेन्ज गर्छ। केमा? प्रेजेन्स अफ बेस, साबुन लाउँदाखेरि है। बेकिङ पाउडरलाई हामीले अघि भिनेगरमा हाल्दा के भएको थियो, सल्ट र वाटर त भएको थियो सल्युसन। अर्को के भएको थियो, ग्यास पनि रिलिज गरेको थियो है। सोडा चाहिँ एसिडिक इन नेचर हो, त्यसले गर्दा ब्लू लिटमस पेपरलाई रेडमा टर्न गराउँछ। अनि सेलेक्ट लाइम अथवा क्विक लाइम हालेर चाहिँ हामीले एसिडिक सोइलको ट्रिटमेन्ट गर्न सक्छ। अर्को चाहिँ फ्याक्ट्री वेस्टलाई हामीले कसरी गर्छ ट्रिटमेन्ट, त्यसलाई बेसिक बनाएर। फ्याक्ट्री वेस्ट चाहिँ एसिडिक हुन्छ, हामीले बेसले चाहिँ ट्रिट गरेपछि त्यसलाई न्युट्रलाइज गराएर मात्रै फ्याक्नुपर्छ भनेको थियो हैन। अब यो चाहिँ तपाईको होमवर्क है। आन्सर ब्रिफली अघि पढेकैमा छ। डिफ्रेन्सिएट बिट्विन एसिड्स एन्ड बेसेस। नम्बर 2 को क्वेशन छ, हाउ विल यु भेरिफाई दैट वाटर इज न्यूट्रल? What is the use of litmus? Explain with an example. Why should we brush our teeth with toothpaste? यो तपाईको होमवर्क। अनि यहीसँग हामीले एसिड बेस एन्ड सल्टको च्याप्टर सक्यौं है। ओके, थ्याङ्क यू स्टुडेन्ट्स।